संचार प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लानुपर्ने अर्थमन्त्रीको भनाई। सुहावट नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रसँग आग्रह। व्यापार लागत घटाउन भन्सार पूर्वाधारमा सरकारको जोड। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटीको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने 10 नेपाली स्वदेश फिर्ता। सरकारको तर्फबाट सम्मान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। र लगातार बढेको शेयर बजारमा मंगलबार भने दोहोरो अङ्कको करेक्सन। कारोबार रकम 8 अर्ब माथि हुँदा नेपाललाई एक्लैको करिब 1.5 अर्बको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाउ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बिमा गरौ। हामी हौं नेपाल, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भन्सार प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लानुपर्नेमा जोड दिनुभएको छ। 69औं भन्सार दिवसको अवसरमा भन्सार विभागले मंगलबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले भन्सार प्रणालीलाई क्रमिक रूपमा आधुनिकीकरण गर्दै आएको भन्दै यसलाई निरन्तरता दिने बताउनु भएको हो। उहाँले नेपाललाई विश्व स्तरको भन्सार प्रणाली अवलम्बन गर्ने राष्ट्रको रूपमा अगाडि बढाउनु पर्ने भन्दै प्रविधिको प्रयोगलाई उन्नत गर्दै लाने र भन्सार प्रणालीलाई प्रविधि मैत्री बनाउनु पर्ने बताउनुभयो। त्यसका लागि विशेष ध्यान दिन भन्सार विभागलाई निर्देशन पनि दिनुभयो। उहाँले भन्सार प्रणालीलाई प्रविधि मैत्री बनाउन अर्थ मन्त्रालयले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्न तयार रहेको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। क्रमिक रूपले अपडेट गर्दै आइरहेका छौँ, आधुनिकरण गर्दै आइरहेका छौँ र यो आधुनिकरणको प्रक्रिया निरन्तर जारी छ र जारी रहनुपर्दछ। र हामी आफूलाई विश्व स्तरको भन्सार प्रणाली अवलम्बन गर्ने राष्ट्रका रूपमा आफ्नो आइडेन्टिटीलाई त्यस रूपमा अगाडि बढाउनु पर्दछ भन्ने म ठान्दछु। त्यस अर्थमा आजसम्म आइपुग्दा जे जस्ता प्रविधिहरूको प्रयोग हामीले गर्न सकेका छौँ, यो प्रविधिलाई क्रमिक रूपमा अझ उन्नत गर्दै लड्ने र भन्सार प्रणालीलाई प्रविधि मैत्री बनाउने यसतर्फ भन्सार विभागको अविच्छिन्न रूपमा नियमित रूपमा ध्यान जानुपर्दछ र यस प्रयोजनका लागि अर्थ मन्त्रालयका तर्फबाट गर्नुपर्ने सबै प्रकारको सहयोग रहन्छ भन्ने पनि म यस अवसरमा बताउन चाहन्छु। यस्तै अर्थमन्त्री पौडेलले न्यून विजकीकरण र चुहावट नियन्त्रणमा निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले निजी क्षेत्र र भन्सार एक सिक्काका दुई पाटा भएको उल्लेख गर्दै दुई मध्ये एक नहुँदा भन्सार प्रणाली नै नरहने भन्दै निजी क्षेत्रका जायज समस्यालाई भन्सार प्रशासनले समाधान गर्न सहयोग गर्नुपर्ने समेत बताउनुभयो। न्यून विजयीकरण र चुहाट नियन्त्रण जस्ता विषयहरूमा निजी क्षेत्रले भन्सार प्रशासनलाई दिलेरी ढङ्गले एकदम हार्दिक ढङ्गले सहयोग गर्नु आवश्यक हुन्छ भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायहरूका जायज सरकारहरूलाई उनीहरूका जायज कन्सर्नहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने र समाधानका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने यस प्रयोजनका निम्ति फेरि भन्सार प्रशासन सहयोगी पनि बन्नुपर्दछ। यो प्रकारको एउटा आपसी सम्बन्धलाई हामी आउने दिनमा नयाँ उचाइतर्फ लिएर जान समर्थ हुनेछौँ भन्ने मेरो अपेक्षा छ। कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले मूल्याङ्कन प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। यस्तै उहाँले भन्सार पूर्वाधारको अभावका कारण व्यापार लागत बढ्ने अवस्थाको अन्त्य हुने गरी पूर्वाधारहरूको निर्माणलाई सरकारले तीव्रता दिएको समेत बताउनुभयो। मूल्याङ्कन प्रणालीमा सुधार गर्ने कुराहरू धेरै पटकदेखि आएका छन्। मूल्याङ्कन प्रणालीको सुधार, जुन सुधारले भन्सार र निजी क्षेत्रको बिचको सम्बन्धलाई चिरस्थायी बनाउन सक्छ, त्यसतर्फ ध्यान दिनु छ।
त्यस्तै गरी व्यापार पूर्वाधारहरुको निर्माण गर्ने अहिले हामी चारवटा हाम्रा चाहिँ व्यापार पूर्वाधारहरु जसलाई हामी आईसीपी इन्टिग्रेटेड चेक पोस्ट भन्छौं उत्तरतर्फका दुईटा चेक पोस्टहरु बनाउँदै यो व्यापार संरचनाहरु बनाउँदै छौं त्यस्तै गरी सीएफएस कन्टेनर फ्रेट स्टेशन शोभामा निर्माण गर्दै छौं त्यो सँगसँगै अन्य ठाउँमा पनि हाम्रा भन्सारका पूर्वाधारहरु आवश्यक छ जसले भन्सार पूर्वाधारको अभावका कारणले गर्दा व्यापार लागत नबढोस् भन्ने हाम्रो ध्येय छ त्यस्तै गरी नन इन्ट्रुसिभ इक्विपमेन्टहरूको प्रयोगका माध्यमबाट व्यापार लागत घटाउने गरी हाम्रो काम गर्नु छ सिआरएम एसएपीको पाँचौँ चरणको सिआरएम एसएपीले यी कुरालाई उल्लेख गरेको छ भने छैटौँ चरणको त्यो प्रणालीले पनि त्यसलाई चाहिँ उल्लेख गर्छ भन्ने मलाई लाग्छ कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कुनै पनि वस्तुको भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान हुनुपर्ने बताउनुभयो उहाँले तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा दुई तहको फरक व्यवस्था गर्न समेत माग गर्नुभयो भन्सार प्रणालीलाई सुधार गर्न पूर्वाधार प्रविधि र पारदर्शितामा ध्यान दिन समेत आग्रह गर्नुभयो मभन्दा अघि निजी क्षेत्रका साथीहरूले कुरा उठाइसकेका छन् सन्दर्भ मूल्य सम्बन्धमा धेरै कुराहरू उठेको थियो सन्दर्भ पुस्तिकाको सम्बन्धमा र यो सन्दर्भमा मात्रै यसलाई सीमित हुनुपर्छ भन्ने कुरा हामीहरूको माग रहेको छ भन्सार प्रशासनले सुरु गरेको पूर्वादेश सम्बन्धी कार्यविधि अलिकति झन्झटिलो भएको हो कि भन्ने धेरै साथीहरूको गुनासो रहेको थियो र यसलाई चाहिँ मैत्री व्यवसाय मैत्री हुनुपर्छ र यसको लागि महासङ्घ छलफल गर्नको लागि पनि तयार रहेको हामीले कुरा राख्न चाहन्छौँ तयारी वस्तु र कच्चा पदार्थको भन्सार दर यो सधैँ उठ्ने कुरा रहेको छ र यो कमसेकम अहिले डब्लुटिओको सिद्धान्त हामी त्यसमा गइसकेका छौँ तर तैपनि केही समयको लागि हामी हाई कस्ट इकोनोमी भएकोले यसलाई दुई तहको फरक हुनुपर्ने धेरै साथीहरूको राय आएको थियो त्यस्तै गरेर निर्यातजन्य मालवस्तुलाई प्राथमिकताको साथ यसलाई जाँच पास हुनुपर्छ भन्ने कुरा धेरै साथीहरूले भनेका थिए गुनासोको सूची हरेक वर्ष घटेको छ यो कुरा स्वागत योग्य नै रहेको छ र यसको लागि तिनवटा पीको अवधारणा आएको थियो पूर्वाधार प्रविधि र पारदर्शिता यो तिनवटा पीमा हामीले ध्यान दियौँ भने पक्कै पनि हामी हाम्रो रहेका समस्याहरू समाधान हुन सक्छ जस्तो लाग्छ अब यसै सन्दर्भमा मैले जोड्न खोजेँ एडिपीले र युनिस्केपले गरेको एउटा अध्ययनले हामीले निर्यात गर्दाखेरि 28 दिन र आयात गर्दाखेरि 31 दिन लाग्ने अहिले पनि देखाएको छ भने चाहिँ यसमा सुधारका धेरै कुराहरू देखिएको छ र हामी सुधार गर्नुपर्ने यस यो फिगरले नै हामीलाई देखाएको छ त्यस्तै गरेर आयात खर्च 1540 र निर्यात खर्च $1320 प्रति टन रहेको छ यो अध्ययनले आयातको लागि 28 र निर्यातको लागि 20 विभिन्न कागजातहरू पनि पेस गर्नुपर्ने देखाएको छ भन्सारमा मात्रै सामान पास गर्न 11 लाग्ने र सन् 2020 डुइङ बिजनेस रिपोर्टले पनि देखाएको छ यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले विश्व व्यापार संगठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताउनुभयो त्यसैले कारोबार मूल्यमा नै भन्सार पास गर्ने व्यवस्था मिलाउन उहाँले माग गर्नुभयो तपाईँ सबै हाम्रो भन्सारका चिफहरूले हामीले ल्याएको कारोबार मूल्यलाई तपाईँले परिवर्तन गर्ने डब्लुटिओको सिद्धान्तले दिँदैन अब हामी मुद्दा हाल्नुहुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्ने बाँकी छ किनभने डब्लुटिओको सिद्धान्त अनुसार कारोबार मूल्यलाई हामीले दिएको मान्यता दिनुपर्छ त्यो परिवर्तन गर्ने र यो गर्ने अधिकार तपाईँको डब्लुटिओमा हामी व्यापारीले पनि एकचोटि हेर्नु पऱ्यो डब्लुटिओको है सिद्धान्त र त्यसको 5 जुन 6 डब्लुटिओको आधारहरू तरिका छ त्यसमध्ये एउटा कारोबार मूल्य त्यो कारोबार अनुसारको अर्को 5 त फेरि कुरै मिल्दैन हाम्रो हाकिम साहबहरू सबैलाई थाहा होला है त्यस कारणले यो कारोबार मूल्य चाहिँ यो अति आवश्यकता भयो किनकि जबसम्म कारोबार मूल्य हुन्छ तपाईँहरू आफै हामी कसैले सामान 100 किने तपाईँको किताब ठट्टा किताबमा 75 भने 75 त्यो 25 अनि हामीले पैसा कसरी पठाउने तपाईँहरूले कसरी मतलब हामी सिकाइदिनु पऱ्यो कहिले तपाईँको हाम्रो एनसिबाट सामान आएको हुन्छ सबै सामान 100 आउँछ तपाईँको ठट्टा किताबमा 150 हुन्छ त्यो पैसा कसरी ल्याउने त्यो पनि सिकाइदिनु पऱ्यो होइन मैले भने यो सबै यो हाम्रो भन्सारले अब हामीले यो जुन विश्वास र ट्रस्टमा गइरहेछौँ यो हामीले विश्वास गर्नु पऱ्यो एकअर्कालाई हुन्छ निजी साहबले हिजो भन्नु पऱ्यो फेरि एक दुईजनाले तपाईँको के अरे बेबी बुढा भनेर ल्याइदिन्छ अनि के गर्ने भनेर भने ल्याएको पनि छ अब त्यो एजेन्टलाई पनि त्यो व्यापारलाई जाने नमाउनु पऱ्यो त्यस्तोलाई त्यस कारणले यो जुन हाम्रो कारोबार मूल्य जबसम्म हुँदैन तपाईँले यो बिल बिजक दिने यो भन्ने हामी सक्दै सक्दैनौँ त्यस कारण कारोबार मूल्य भयो भने हाम्रो हाकिम साहब अब कहिले कहिले अब भाउ डी साहबले भन्नुहुन्छ एलसीको त हामीले मान्यता दिएछौँ भनेको छ
एनसीको कहिले कहिले फेरि त्यसमा पनि कहिले कहिले हामीलाई कसैको साथी पऱ्यो भने डिसाबलाई फोन गरेर उहाँ हाकिमलाई फोन गर्नुपर्ने हुन्छ। त्यस कारण एनसीबाट ल्याएको चिज त त्यो सुरुवात गरौँ, त्यो मूल्यलाई यो ट्रान्जेक्सन भ्यालु के हो भनेर एकचोटि सबै हामी व्यवसायले पनि यहाँ हाम्रो हाकिम साहबहरूले पनि यो हाम्रो डिजी र त्यहाँ भएका विभाग मात्र होइन सबैले एकचोटि हेर्नु पऱ्यो। त्यस कारण कारोबार मूल्य नभएसम्म हाम्रो चाहिँ नि यो तपाईँले परिवर्तन गर्नै सक्दैन यो मूल्य भने यो चाहिँ तपाईँले यो एकदम आधारभूत लाएर एकचोटि हेर्नु भनेर हेरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। बन्चार प्रशासनले व्यवसायीहरूलाई विश्वास गर्न नसक्दा वस्तुको मूल्याङ्कन र वर्गीकरणमा समस्या हुने गरेको अध्यक्ष श्रेष्ठको भनाइ छ। यस्तै भ्याटको दर, आयकरको दर लगायतका करको दरहरू घटाउन समेत उहाँले माग गर्नुभयो। काठमाडौँको ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउन ट्राफिक स्वयंसेवक परिचालन गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल स्काउटको सहकार्यमा स्काउटमा आबद्ध 100 जना युवाहरूलाई ट्राफिक स्वयंसेवकको रूपमा मङ्गलबारबाट परिचालन गरिएको हो। स्वयंसेवकहरूलाई ट्राफिक व्यवस्थापन कमजोर तथा अस्तव्यस्त भएको स्थानहरूमा परिचालन गरिनेछ। उनीहरूले पैदल यात्रु तथा सवारी चालकहरूलाई ट्राफिक सम्बन्धी जनचेतना फैलाउन सहयोग गर्ने महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। उहाँले यसबाट ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्दै उपयोगिता र सफलता हेरेर आगामी दिनमा परिचालन बढाउँदै लगिने समेत बताउनुभयो। आज हामीले चाहिँ नेपाल स्काउटसँग सहकार्यमा ट्राफिक स्वयंसेवकहरू परिचालन गर्दैछौँ र यो ट्राफिक स्वयंसेवक चाहिँ हामीले विशेषतः त्यस्ता ठाउँमा जहाँ चाहिँ समस्याहरू छन्, ट्राफिक व्यवस्थापन सम्बन्धीका समस्याहरू छन्, त्यस्ता ठाउँहरूमा हामीले परिचालन गराइन्छ र उहाँहरूसँगको परिचालनको उद्देश्य मुख्य चाहिँ त्यस्ता ठाउँहरूमा जहाँ यात्रुहरूले त तपाईँतिर बाटो काटिदिएकाले यात्रुहरूले चाहिँ सडक माथिबाट बाटो नकाटिदिएकाले र जहाँ पाए ती सडकको चोकको बिचैमा चाहिँ नि साबरी सवारी साधनका यातायातले यात्रु चढाउने उतार्ने गरिदिएका कारणले भइरहेको जाम चाहिँ उहाँहरूको परिचालनले चाहिँ त्यसलाई अलिकति सहजता ल्याउँछ। त्यो सहजता आयो, त्यो चाहिँ जताबाटले बाटो काटिदिने, जतिखेर पनि बाटो काटिदिने, जहाँ पाए त्यो रोकिदिने कार्यमा अलिकति सहजता आयो भनेदेखि ट्राफिक व्यवस्थापनको चोकको जामको सन्दर्भमा अलिकति चाहिँ भए पनि कमी आउँछ भन्ने उद्देश्यका साथ हामीले नेपाल स्काउटको सहकारीसँग सहकार्य गर्दै यो स्वयंसेवक परिचालनहरू चाहिँ सुरु गरेका छौँ। यो स्वयंसेवक परिचालन पश्चात अवश्य पनि दुईवटा कुरा चाहिँ अवश्य हुन्छ, पैदल यात्रीले जेब्रा क्रसबाट मात्रै बाटो काट्न सिक्नुहुनेछ, आफ्नो पालोमा बाटो काट्न सिक्नुहुनेछ र ओभरहेडबाट बाटो काट्न सिक्नुहुन्छ भने उहाँहरूको सहयोगले चाहिँ जताभए त्यतै चाहिँ गाडी रोक्ने, उतार्ने, चढाउने, यात्रुहरू चढाउने, उतार्ने गर्ने, यात्रुहरूलाई पनि सचेतना दिने र सवारी साधनहरूलाई पनि सचेतना दिने र ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने चाहिँ सकिन्छ भन्ने हामीले उद्देश्यका साथ यो ट्राफिक स्वयंसेवक परिचालन आजबाट सुरु गरेका छौँ र यसलाई हामी निरन्तर चाहिँ गर्दै जान्छौँ। यसको उपयोगिता, यसको चाहिँ सफलता कतिको हुँदै जान्छ, कतिको उपलब्धिमूलक हुँदै जान्छ यो त्यो अनुसार हामीले चाहिँ यसलाई परिचालन बढाउँदै जान्छ। कार्यक्रममा स्काउटका आयुक्त लोकबहादुर भण्डारीले स्वयंसेवकहरूको नागरिकलाई सही तरिकाले सही ठाउँबाट बाटो काट्न सिकाउने लगायतका कार्य गर्ने भन्दै ट्राफिकले प्रवाह गर्ने जनचेतनामूलक सन्देशहरू प्रवाहमा स्काउटले सधैँ सहकार्य गर्दै आएको पनि बताउनुभयो। हामी नेपाली स्काउटले ट्राफिक महाशाखासँग मिलेर हामी प्रत्येक नागरिकलाई हामीले सही ठाउँबाट बाटो काट्नुपर्छ, सही ढङ्गले आफूले बाटो काट्नुपर्छ, बाटो काट्दाखेरि हामीले ट्राफिक बत्तीलाई ख्याल गर्नुपर्छ लगायतका ट्राफिकसँग रहेका र ट्राफिकले प्रभाव गर्नुपर्ने जति पनि के अरे एवेरनेस प्रोग्रामहरू छ त्यसमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जुनसुकै सहकार्य पनि गर्न हामी जहिले पनि तयार छौँ भन्ने कुरा उहाँहरूसँगको बिचमा हामीले धेरै अगाडिदेखि भन्दै आएको र आज हामी तपाईँहरू मार्फत हाम्रो रोभर रेन्जरहरू मार्फत र हाम्रो लिडरहरू मार्फत हामी यो कुरालाई हामी फेरि पनि सहकार्य मार्फतबाट हामी त्यो कुरा प्रमाणित गर्न चाहन्छौँ र जो कोहीलाई पनि हामी सडक दुर्घटनाबाट बचाउनको लागि हामी विपदबाट बचाउनको लागि हामी जुन धेरै खालका तालिमहरू प्राप्त गरेको संस्था हामी स्वयंसेवकहरू नेपाल स्काउटका हामी रोभर रेन्जरहरू हामी अब कुनै पनि विपदमा कुनै पनि खालको सङ्कटबाट बचाउनको लागि नागरिकलाई चेतना अभिवृद्धि गर्नको लागि हामी सक्रिय रूपमा लाग्नेछौँ भन्ने हाम्रो एक खालको जुन भाव छ त्यसलाई सम्प्रेषण गर्नको लागि हामीले ट्राफिक महाशाखालाई खटाएको लगभग 13-14 स्पेसहरू 13 ठाउँ कहाँ कहाँ छ हामीलाई त्यो पनि आइसकेको छ, त्यो तपाईँहरूलाई भनिसकेका छौँ। हामी यत्रो निर्देशनात्मक ढङ्गले तपाईँहरू त्यो ठाउँमा आफ्नो बुद्धि विवेकले लगाएर आफ्नो चाहिँ स्वयंसेवीकै भावना
लाई आफ्नो अनुशासित ढङ्गले प्रस्तुत गरेर यहाँहरूले त्यो सन्देश प्रवाह गर्नुहुनेछ र हामी रेगुलर रूपमा त्यो कुरालाई ट्राफिक सत्ताको रूपमा हामीले त्यहाँ यो खालको सन्देश दिएर हामी साँच्चै हामीलाई जुनसुकै स्वयंसेवकको जुनसुकै आवश्यकता पर्दा पनि ट्राफिकले जहिले पनि नेपाली स्काउट सबैभन्दा अग्रिम स्तरमा रहेछ भन्ने कुराको अनुभूति हुने गरी काम गर्नुहुनेछ। सडक दुर्घटना तथा विपदबाट बच्न तथा कुनै पनि सङ्कटबाट बचाउन नागरिकलाई जनचेतना अभिवृद्धि गर्न नेपाल स्काउटले यसअघि पनि सहकार्य गर्दै आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका मोटरसाइकल खोजी गरी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले हराएका 24 मोटरसाइकल खोज तलास गरी सम्बन्धित मोटरसाइकल धनीहरूलाई सोमबार मोटरसाइकल हस्तान्तरण गरेको हो। महाशाखाले पीडित सहायता इकाइबाट सादा पोसाकमा ट्राफिक प्रहरीको विशेष अपरेसन टोली परिचालन गरी चोरी भएका मोटरसाइकल पक्राउ गर्न थालेको छ। महाशाखाका प्रमुख जनक भट्टराईले यो अभियानलाई अझ तीव्रताका साथ अघि बढाउने बताउनुभयो। तिनलाई चाहिँ तीव्रताका साथ खोजी गरेर सवारी धनीहरूलाई हस्तान्तरण गर्ने एउटा अभियानै चलाएका छौँ हामीले र यो अभियानलाई चाहिँ अझै चाहिँ व्यापकता दिनुपर्छ, अझै जोडसोरका साथ लाग्नुपर्छ र यसमा भएका चाहिँ नि विभिन्न चाहिँ तौर तरिकाहरू खोजी गर्नुपर्ने ठाउँको सम्भावित ठाउँहरूका चाहिँ लाई दायराहरूलाई बढाउने यस्ता क्रियाकलापहरू चाहिँ गर्दै चाहिँ बढाउँदै लगेपछि मोटरसाइकल भेट्ने क्रम पनि बढ्दै जान्छ भनेर हामीले हाम्रा क्रियाकलापहरूलाई चाहिँ बढाउँदै लगाएका छौँ र त्यही अनुरूप चाहिँ मोटरसाइकल फेला पर्ने क्रम बढ्दै गइरहेको अवस्थाहरू छ। सँगसँगै चाहिँ हामीले मोटरसाइकलमा लाई चोरी गर्ने चोरहरूलाई समेत समातेर चाहिँ कानुनी कारवाहीका लागि सम्बन्धित चाहिँ वृत्तहरूमा पठाएर मुद्दै नै तयार गरेर अगाडि बढाइरहेका छौँ र यो अभियानलाई चाहिँ हामी अझै चाहिँ तीव्रताका साथ अझै चाहिँ नै ठुलो दायरामा के गरेर यसलाई चाहिँ बढाउन सकिन्छ त्यतापट्टि हामी लागिरहेका छौँ। हराएको मोटरसाइकल पाएपछि मोटरसाइकल धनीहरूले खुसी व्यक्त गरेका छन्। हराउन नदिनको निम्ति आगामी दिनमा सवारी धनीले नै सतर्कता अपनाउनु पर्ने उनीहरूको भनाइ छ। किन अब आफ्नो गुमेको सम्पत्ति फेला पर्दाखेरि साँच्चै भन्नु भनेदेखि निकै ठुलो हर्ष चाहिँ भएँ, हर्षित भएँ म आफू र म अब आउँदा दिनमा यस्ता चोरीका घटनाहरूलाई हर्षक अब तपाईँ हामी आफै सवारी धनीले नै विशेष सतर्कताहरू अप्नाएर यसलाई निर्मूल पार्न चाहिँ लाग्नुपर्छ जस्तो पनि मलाई लाग्यो। महाशाखाले काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट हराएका मोटरसाइकल खोजी गरी बुझाएको हो। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु पाकिस्तानको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली आरोहीहरू स्वदेश फर्किएका छन्। निर्मल पूर्जासहितको 10 नेपाली टोली विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु आरोहण गरेर मङ्गलबार स्वदेश फर्किएका हुन्। उनीहरूले माघ 3 माउन्ट केटुको सफल आरोहण गरेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आरोहीहरूलाई स्वागत गर्दै आरोहीहरूले नेपालको उच्च शिरलाई पुनः अन्तर्राष्ट्रिय जगतमा राख्न सफल भएको बताउनुभयो। नेपालीहरू हरेक हिमाल चढ्न सक्छन् भनेर उजागर भएको उहाँको भनाइ छ। यसले वर्तमान समयमा नेपालका 8,000 माथिका हिमालहरू आरोहण गर्न आउने पर्यटकहरूलाई पनि प्रोत्साहन मिलेको बताउनुभयो। जसले नेपालको उच्च शिरलाई फेरि एकचोटि अन्तर्राष्ट्रिय जगतमा राख्न सफल हुनुभएको छ उहाँहरूले केवल माउन्ट केटु मात्र चढ्नु भएको होइन, नेपालको शिर अन्तर्राष्ट्रिय जगतमा नेपालीहरू हरेक हिमालहरू चढ्न सक्दछन्, विश्वको बहादुर छन् र हरेक क्षेत्रमा उहाँहरूको योगदान छ भन्ने कुरालाई एकचोटि फेरि उजागर पुष्टि गर्ने कार्य उहाँहरूले गर्नुभएको छ। त्यसको लागि नेपाल सरकार पर्यटन संस्कृति मन्त्रालयबाट यहाँहरू सबलाई म स्वागत बधाई र आगामी कार्यकालको शुभकामना दिन चाहन्छु। विश्वमा यहाँहरूले देखाएको अद्भुत र जुन केटु चढेर यहाँहरूले नेपालको शिरलाई उच्च पार्ने काम गर्नुभयो यसको लागि म माननीय मन्त्री र मेरो तर्फबाट यहाँहरूलाई फेरि म हार्दिक बधाई दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट यहाँहरूलाई फेरि म एकचोटि आभार व्यक्त गर्न चाहन्छु। यस्तै
अहिले कोरोनाको कारणले गर्दा अन्तर्राष्ट्रिय जगत थला परिरहेको अवस्थामा माउन्ट केटू चढिसकेपछि नेपालका 8,000 भन्दा माथि रहेका उच्च हिमशृङ्खलाहरूमा अब हाम्रो फेरि पनि अन्तर्राष्ट्रिय जगतबाट जो माउन्टेन चढ्नको लागि आउनुहुन्छ उहाँहरूलाई एउटा प्रोत्साहन मिलेको छ र नेपालका हरेक हिमालहरू आरोहण गर्नको लागि सबै व्यक्तिहरू अब माउन्टेन चढ्नको लागि अब अरू व्यक्तिहरू पनि नेपाल आउनुहुने आशा हामीले लिएका छौँ। कोभिडको कारणले थला परेको अर्थतन्त्रलाई अब यहाँहरू जस्ता युवाहरूले फेरि पर्यटनको माध्यमबाट उकास्नु हुनेछ, विश्वलाई नेपाल चिनाउनु हुनेछ, सगरमाथाको भूमिमा जन्मेका यहाँहरूले चाहिँ विश्वमा जुन अभूतपूर्वक तरिकाले चाहिँ केटू चढेर चाहिँ अन्तर्राष्ट्रिय कीर्तिमान कायम गर्नुभयो अब सगरमाथा लगायतको अन्य माउन्टेनहरूलाई पनि यसै गरी चिनाउने छ भन्ने कुरा मैले र नेपाल सरकारले विश्वास लिएको छ। यसको लागि यहाँहरूलाई फेरि पनि म हार्दिक बधाई दिन चाहन्छु। आरोही निर्मल पूर्जाले आफूहरूले माउन्ट केटू हिमालको सफल आरोहण गरी विश्वलाई ठूलो सन्देश दिएको बताउनुभयो। समूहमा काम गरे कुनै कुरा पनि असम्भव छैन भन्ने सन्देश दिएको उहाँको भनाइ छ। As a team we feel really proud, we feel really honored and I think we send a really clear message to the world. If you unite, nothing is impossible. So everybody is happy here and thank you so much for all the press and all our friends for being here today this morning. Thank you so much. प्रत्येक जना 10 जनाको हाम्रो दाजुभाइले ज्यानको बाजी लाएर गरेको हो। त्यसले गर्दा फेरि चाहिँ हाम्रो विचारमा चाहिँ we feel like it has to be justice for every team members. Also अहिले हाम्रो in the world there is so much going on with the pandemic, with the global warming and everything. We wanted to show the world a very clear message that if we unite we can make the impossible possible and everybody did the same thing and I think it's a very good message for the rest of the world. We came from the third world country Nepal but we have a big heart and we can send really strong message to the rest of the world and that was a clear message I think. Thank you. The government of Pakistan and all the people of Pakistan, you know, they made us really really feel home. We even say that Pakistan is like our second home. You know, the reception we get from there was absolutely next level. Everybody was so humble, so kind, and honestly their hospitality was next level and we all appreciated that. माउन्ट केटूमा अहिलेसम्म हिउँदियाममा कसैले पनि सफल आरोहण गर्न नसकेको अवस्थामा नेपालीहरूले सफल आरोहण गरी नेपालीहरूको नाम राखेको आरोही मिङमा शेर्पाले बताउनुभयो। हिमाल आरोहीहरूको निम्ति ठुलो उपलब्धि भएको पनि उहाँले बताउनुभयो। एभरेस्ट चढेको तपाईँको चाहिँ नि अब 67-68 वर्ष पछाडि र सबै हिमालहरू केटू बाइक अरू सबै विन्टरमा चढिसकेको सबै च्यालेन्ज गर्ने जुन माउन्टेनियरहरूको लागि चाहिँ यो चाहिँ एकदमै ठुलो एचिभमेन्ट भयो क्या। यो चाहिँ हामी नेपालको शिर त संसारभरि ढक्कै उचालेर राख्यो तर पनि हामी माउन्टेनियरहरूको लागि पनि यो चाहिँ एकदमै बेस्ट अब योभन्दा हाम्रो चाहिँ अब हामीले नगरेर होइन गऱ्यो भने नसक्ने चाहिँ केही छैन रहेछ है भन्ने चाहिँ भयो। संसारको 8,000 भन्दा माथिको 14 हिमाल सबै हिमालहरू विन्टरमा समिट भयो सबै माउन्टेनियरहरू मिलेर तर अहिलेसम्म चाहिँ केटू चाहिँ कसैले पनि नसकेको यो चाहिँ आज आएर नेपाली टिमले सक्नु भनेको संसारको लागि एकदम उच्च हाम्रो चाहिँ नि देशको चाहिँ नि उच्च नाम राख्नुमा सफल भयो हिस्टोरिकल भयो यो पृथ्वी रामजेल यो नाम रहिरहन्छ। आरोहीहरूले आरोहणको क्रममा पाकिस्तानी सरकार र जनताबाट राम्रो साथ सहयोग पाएको बताएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार नै आरोहीहरूलाई बालुवाटारमा बोलाएर बधाई दिनुभएको छ। आरोहीलाई बधाई दिँदै उहाँले माउन्ट केटूको सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझ माथि उठाउन सहयोग पुगेको बताउनुभयो। उहाँले आगामी दिनमा हिमालको आरोहण गर्ने आरोहीहरूलाई सरकारको तर्फबाट सम्मान गर्ने पनि बताउनुभयो। यो एक्सपेडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपिडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी विभूषणहरू अलङ्कारहरू के राख्ने गरेका छौँ तर यो एक्सपिडिसनकै क्षेत्रमा एक्सपिडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त छैन होइन अहिलेसम्म छैन त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। कुनै खालको
हुनसक्छ माउन्टेन टाइगर्स माउन्टेन कप्स अथवा त्यस्तै प्रकारका अरू प्रकारका चाहिँ मानपदवीबाट विभूषण गर्ने र त्यसको मापदण्ड हुन्छ कति भएपछि चाहिँ त्यसलाई कुन तहको पुरस्कार दिने भन्ने कुरा त्यो कतिमा कस्तो तहको पुरस्कार त्यो तहको पुरस्कारहरू एक्सपेडिसनका लागि हामी विशेष पुरस्कार विशेष सम्मानको व्यवस्था गर्छौँ मान पदवीबाटै त्यसबाट परिचित हुने खालको त्यो गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने पनि बताउनु भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आयोजना गर्ने एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन 8 गते हुने भएको छ। एनएनआइपिएले मङ्गलबार पत्रकार सम्मेलन गरेर मध्यपुर ठिमी नगरपालिकामा अवार्ड कार्यक्रम आयोजना गर्ने जनाएको हो। एनएनआइपिएका अध्यक्ष दीपक श्रेष्ठले अवार्ड वितरण कार्यक्रम मध्यपुर ठिमी नगरपालिकामा हुन लागेको बताउनुभयो। हामीले 4-5 वर्ष अगाडिदेखि नै यो अवार्डलाई विभिन्न स्थानमा लगेर एउटा लोकालिटी झल्किने हिसाबले र त्यहाँको स्थानीयसँग चाहिँ प्रत्यक्ष रूपमा देशको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पदक प्राप्त गरेका खेलाडीहरू चाहिँ त्यहाँ बिर्न सकोस् र तिनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले चाहिँ अवलोकन गर्न सकोस् हेर्न सकोस् कोही कोही खेलाडीहरूलाई कोही कोही स्थानीय व्यक्तिहरूलाई चाहिँ मन परेका खेलाडी या प्रेरणादायी भएका खेलाडीहरू त्यो स्थानमा पुग्यो भने उसको हौसला अझ मजबुत हुन्छ ऊ पनि खेल क्षेत्रमा लाग्छ भन्ने नै हाम्रो मेन उद्देश्य हो र त्यहाँका जुन खालको एउटा सम्पदाहरू छन् प्रकृति होइन एउटा संस्कृत सम्पदाहरू छन् ती कुराहरू पनि नेपालमा रहेका विभिन्न भागमा रहेका खेलाडीहरूले त्यो बुझेर जाउँ भन्ने पनि हाम्रो उद्देश्य हो र हामीले यहाँ मात्र होइन अब बिस्तारै उपत्यका बाहिर पनि यो आयोजना गर्ने चाहिँ हामीले अलिकति योजना लिएका छौँ। सम्भवतः अर्को साल या हुन्छ कि त्योभन्दा नै अर्को साल हुन्छ हामी चाहिँ अरू कुनै बाहिरका होस्टले पनि यसरी इन्ट्रेस्ट देखायो भने हामी पक्कै पनि त्यहाँ पनि जानेछौँ। सङ्घले यसपटक अवार्डमा राइजिङ प्लेयर अफ द इयर अवार्ड विधा थप गरेको छ। स्काई ब्रान्डले प्रायोजन गर्ने उक्त विधामा एक महिला र पुरुष खेलाडीलाई जनै 50,000 रुपियाँ पुरस्कार राशि प्रदान गरिनेछ। गत वर्ष खेलाडीले गरेको प्रदर्शनका आधारमा सम्बन्धित सङ्घले गरेको सिफारिसका आधारमा विभिन्न खेलका खेलाडीलाई एनएनआइपिए वर्षको उत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित गरिँदै आएको छ। यसअघि सङ्घले भक्तपुर टोखा पाटन बसन्तपुरमा स्थानीय निकायको सहयोगमा अवार्डको आयोजना गरिसकेको छ। सम्मानित खेलाडीले जनै 10,000 रुपियाँ प्राप्त गर्दै आएका छन् भने सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई जनै 1,00,000 रुपियाँ सहित सङ्घले सम्मान गर्दै आएको छ। अवार्डमा 13 दक्षिण एसियाली खेलकुद सागमा समावेश भएका खेलाडीलाई समावेश गरिएको आयोजक खेलाडी सङ्घले जनाएको छ। लगातार उकालो लागेको सेयर बजार साताको तेस्रो दिन भने दोहोरो अङ्कले करेक्सन भएको छ। लगातार उकालो लाग्दै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2400 अङ्कमाथि उक्लिएकोमा मङ्गलबार भने दोहोरो अङ्कले करेक्सन भएको हो। मङ्गलबार नेप्से परिसूचक 17.79 अङ्कले घटेर 2423.09 अङ्कमा छरेको हो। अघिल्लो दिन नेप्से परिसूचक 50 अङ्क माथि उक्लिएर कृतिमानी अङ्कमा पुगेको थियो। लगातार बढिरहेको बजारमा करेक्सन आउनु सकारात्मक भएको लगानीकर्ताहरूको भनाइ छ। नेप्से परिसूचक दोहोरो अङ्कले घटेको दिन कारोबार रकम पनि घटेको छ। मङ्गलबार 207 कम्पनीका 1,96,00,000 कित्ता सेयर 8,27,96,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। सोमबार 1,92,00,000 कित्ता सेयर 8,90,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। यस दिन होटल तथा वित्त बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। सबैभन्दा धेरै निर्जीवन बिमा समूहको परिसूचक 98.57 अङ्कले घटेको छ। त्यसपछि व्यापार समूहको परिसूचक पनि 92.42 अङ्कले घटेको छ। मङ्गलबार नेपाल लाइफ इन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। कम्पनी एक्लैको 1,45,00,000 रुपियाँको सेयर किनबेच भएको छ। गत आर्थिक वर्षको लाभांश माघ 13 गतेसम्म कायम सेयरधनले मात्रै पाउने भएपछि कम्पनीको सर्वाधिक कारोबार भएको हो। त्यस्तै नेपाल बैङ्कको 52,53,00,000 शिखर इन्सुरेन्सको 23,17,00,000 र पुनर्बिमा कम्पनीको 20,00,00,000 रुपियाँको सेयर किनबेच भएको छ। नागरिक लगानी कोष र नेपाल टेलिकमको 16,16,00,000 रुपियाँको सेयर किनबेच भएको छ।
दिनभरमा 40 कम्पनीको मात्रै मूल्य बढेको छ भने 6 वटा कम्पनीको मूल्य स्थिर रहेको छ, बाँकी सबै कम्पनीको सेयर मूल्य घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संचार प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लानुपर्ने अर्थमन्त्रीको भनाई। सुहावट नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रसँग आग्रह। व्यापार लागत घटाउन भण्डार पूर्वाधारमा सरकारको जोड। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटीको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने 10 नेपाली स्वदेश फिर्ता। सरकारको तर्फबाट सम्मान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। र लगातार बढेको शेयर बजारमा मङ्गलबार भने दोहोरो अङ्कको करेक्सन। कारोबार रकम 8 अर्ब माथि हुँदा नेपाललाई एक्लैको करिब 1.5 अर्बको कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।